जन्मदिनको शुभकामना दिनेशलाई जन्मदिनको शुभकामना हे सधैँभरि पाइराखौँ यस्तै साथ शुभकामना दिनेलाई धन्यवाद फुल्यो बामरे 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 म भोलि गइहाल्छु बसेर मरे। जसले मलाई 9 महिना गर्भमा राखेर मलाई यस धरतीमा चाहिँ जन्म लिने एउटा सौभाग्य प्रदान गर्नुभयो। मेरो जन्ममाता जो मेरो भगवानभन्दा पनि मेरो पहिलो भगवान, मेरो जन्ममाता मेरो आमालाई, अनि त्यसै गरेर मेरो जन्म दिने मेरो कर्म दिने मेरो बुबालाई, मेरो आमा बुबालाई एकदमै मिस गरिरहेको छु, म एकदमै सम्झिरहेको छु। उहाँहरू गोर्खामा हुनुहुन्छ अहिले हैन, र मेरो आमा बुबालाई एकदम धेरै मिस गरिरहेको छु। उहाँहरू भइदिएको भए चाहिँ मेरो जन्मदिन चाहिँ एकदमै विशेष हुन्थ्यो भन्ने मैले महसुस गरिरहेको छु। मेरो आमा बुबालाई मैले एकदम धेरै मिस गरेको छु यो समयमा। लोकदोरी गायक एवं मोडल दिनेश थापा अब 1 वर्षभित्र वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ? त्यो 100% हो, किनकि मेरो बुवा आमा पनि एकदम रुनुहुन्छ, हामी बुढो भइसक्यौँ, तिमीले एउटा यो जुन एउटा कर्म हो यो पुरा गर्नुपर्छ भन्नुहुन्छ। मेरो दिजूहरू, मेरो दादाहरू, मेरो शुभचिन्तकहरू, त्यसै गरेर मेरो कलाकार मित्रहरू, त्यसै गरेर मेरो चाहिँ अब मिडियाकर्मी साथीहरूले सदैव एकदम झकझक्या हुनुहुन्छ। अब चाहिँ गर्नुपर्छ कि एकदमै अन्तिम अवस्था भइसक्यो जस्तो मैले महसुस गरेको छु। गीत सङ्गीतले यति बेला एकदमै सन्तुष्टि पनि दिएको छ, र मेरो पछिल्लो समय असारको अन्तिमतिर म साङ्गीतिक कार्यक्रम लिएर म अस्ट्रेलिया पनि जाँदैछु, मेरा साङ्गीतिक साथीहरू सँगसँगै अस्ट्रेलिया पनि जाँदैछु। र वास्तवमा सन्तोष नहुने हो भने केही पनि छैन हैन। वास्तवमा एउटा सन्तोष नै सुख हो जस्तो लाग्छ, र गीत सङ्गीतले मलाई यतिको चाहिँ मलाई सुख दिएको छ, म वास्तवमै खुसी छु। लोकदोरी दोहोरी साँझमा पनि मैले काम गरेँ हैन, धेरै कलाकारसँग मैले 20औं वर्ष सङ्घर्ष गरेँ, र आज आएर म आफै लोकदोरीको एउटा ओनर हुँदै गर्दाखेरि चाहिँ एउटा सञ्चालक समितिमा रहँदै गर्दाखेरि चाहिँ वास्तवमा लोकदोरी व्यवसाय गर्नु पनि धेरै कष्ट रहेछ, गाह्रो रहेछ भन्ने मैले महसुस गरिराखेको छु। यो दिनेश थापा तपाईँहरूको मायामा एकदमै लटपटिएर, तपाईँहरूको मायामा हुर्किएर फुर्किएर अझ यो गीत सङ्गीतको क्षेत्रमा धेरै गर्ने चाहिँ मेरो चाहना छ। म जहाँ जाउँ, चाहे अस्ट्रेलिया जाउँ, चाहे बहरेन जाउँ, दुबई जाउँ, थाइल्यान्ड जाउँ, मलेसिया जाउँ, तर नेपाली गीत सङ्गीतमा मर्न चाहन्छु, नेपाली गीत सङ्गीतमै बाँच्न चाहन्छु, त्यही खान चाहन्छु, त्यही पिउन चाहन्छु, त्यसैसँग जिउन चाहन्छु। यो मेरो प्रण हो। हे चोली राम्रो देखिन्छ नयाँमा, सधैँ नयाँमा तिम्रो मायामा बोलिन फेर, चोली फेर मायाले बोलिन फेर हो, आजलाको पिरती बोलिन फेर, चोली फेर मायाले बोलिन फेर हो, आजलाको पिरती बोलिन फेर, कति टिक्ला ढाँटेको फाटेको नलुकाम भो पिरती साटेको बोलिन फेर, चोली फेर मायाले बोलिन फेर हो, आजलाको पिरती बोलिन फेर। नेपाली गीत सङ्गीतको विकृति विसङ्गति चाहिँ मलाई कस्तो लाग्छ भने एउटा कुनै संस्थाले चाहिँ दाम्लो लाएर मात्रै पनि हुँदैन हैन। जो गायक सर्जक हो नि उसले पनि नेपाली साङ्गीतिक बजारमा र चाहिँ मेरो आमा बुवा पनि बसेर चाहिँ यो गीत हेर्छन्, एकदम बुढापाका अनि एकदम भर्खर स्कुल पढ्दै गरेका चाहिँ नानी बाबुहरूले पनि मेरो यो सामग्री हेर्छन् भनेर चाहिँ आफै सचेत भएर उहाँहरूले नै कस्तो सिर्जना चाहिँ बजारमा पठाउनुहुन्छ, कस्तो म्युजिक भिडियो चाहिँ बजारमा पठाउनुहुन्छ, कतिसम्म गर्दा हुन्छ, यो कुरा चाहिँ उहाँहरूले पनि हेक्का राख्नु जरुरी छ। तपाईँको विचारमा चाहिँ के लाग्छ पछिल्लो नेपाली लोकदोरी क्षेत्रमा साँच्चै कि विकृति भित्रिएको हो र? नेपाली गीत सङ्गीतमा पछिल्लो समय चाहिँ एकदम छोटो समयमा स्टेजमा गएर चाहिँ हाहु गर्ने, भाइरल बन्ने, एकदम चर्चित बन्ने होडमा चाहिँ यस्ता नराम्रा केही शब्दहरू जो परिवारमा बसेर चाहिँ सामूहिक रूपमा चाहिँ भिडियो हेर्न नसकियोस्, अनि त्यस्ता एउटा चाहिँ मनमुटुले चाहिँ एउटा चाहिँ कानले सुन्न नसक्यो त्यस्ता किसिमका शब्दहरू राखेर, त्यस्ता किसिमका भल्गर भिडियोहरू राखेर अब चाहिँ त्यस्तो हाइट ट्विट गरेर त्यस्ता पछिल्लो समयमा अलिकति बढ्दै गएको छ। त्यो चाहिँ छिट्टै लोकप्रियता हुने हिसाबले हैन, र छिट्टै भाइरल हुने हिसाबले चाहिँ यो चाहिँ होडबाजीमा यस्तो भइराखेको छ हैन। हाम्रो नेपाली समुदाय र नेपाली समाज चाहिँ के छ भने बिहान बिउ रोप्छौँ, बेलुका चाहिँ झ्यालेर जान्छौँ क्या, फल्यो कि फलेन त्यहाँ भनेर। एउटा प्रतीक्षा भन्ने कुराहरू, एकदम लामो प्रतीक्षा भन्ने कुराहरू छैन क्या हैन। प्रतीक्षाले एउटा सन्तुष्ट निम्त्याउने हो हैन। हामीले कुन किसिमको चाहिँ लगानी गरेका छौँ, त्यो प्रति त्याग तपस्या कति छ, त्यो कुराहरू हामीले ख्याल गर्दैनौँ। त्यस कारणले गर्दा पछिल्लो समय चाहिँ एकदम छिट्टै चर्चा पाउने, भाइरल हुने, स्टेज पाउने, महोत्सव पाउने, विभिन्न कार्यक्रमहरू पाउने होडमा चाहिँ यस्ता किसिमका नकारात्मक विकृति जन्य यस्ता सामग्रीहरू, गीत सङ्गीतहरू, यस्ता भिडियोहरू बजारमा चाहिँ अलिकति हाबी भएको हो कि भन्ने मैले महसुस गरेको छु हैन। यो चाहिँ वास्तवमै न्यूनीकरण हुनुपर्छ। एकदमै नेपाली मौलिक गीत सङ्गीत जसले चाहिँ एउटा चाहिँ संस्कृतिको उजागर गरोस्, संस्कृतिलाई बचाइराखोस्, संस्कृतिलाई एउटा चाहिँ फेरि एउटा नयाँ ढङ्गले चाहिँ संस्कृतिलाई अगाडि बढाओस् भन्ने मेरो पनि चाहना छ।
र यस्ता विभिन्न किसिमका सङ्गीतका निकायहरू छन्, प्रतिष्ठान होइन, सङ्गीतकर्मी, रोयल्टी समाज, त्यसै गरेर प्रस्तुता समाज लगायतका धेरै धेरै सङ्घ संस्थाहरू छन्। यो सङ्घ संस्थाको चाहिँ एउटा विशेष ध्यान पुग्नु जरुरी छ। त्यसै गरेर तपाईँहरू जस्तो एउटा चाहिँ मिडियाहरूले पनि खबरदारी गरेर यस्ता चाहिँ नराम्रा घटनाहरूलाई, नराम्रा विकृतिजन्य सामग्रीहरूलाई चाहिँ प्रसारणमा रोक लगाउनेदेखि लिएर यस्ता प्रसारणको भण्डाफोर गर्ने तपाईँहरूको पनि कर्तव्य हो भन्ने मैले महसुस गरेको छु। विकृति विसङ्गति जन्य चाहिँ एउटा सामग्रीहरू चाहिँ प्रसारण गर्नु हुँदैन र चाहिँ यस्ता गीत सङ्गीतहरू बजारमा आउनु हुँदैन भन्ने मेरो पनि बुझाइ छ। वास्तवमै 1 करोड लगानी लाग्यो दोरीलाई? हाम्रो खास इस्टिमेट त करिब करिब 85 लाख बराबरको चाहिँ इस्टिमेट थियो होइन, किनभने हाम्रो इन्टेरियर डिजाइन मात्रै हामीले चाहिँ 35 लाखभन्दा माथिको चाहिँ इन्टेरियर गरेका थियौँ। त्यसपछि पनि तपाईँको साउन्ड सिस्टमदेखि लिएर वाद्यवादनका सामग्रीहरूदेखि लिएर यहाँ एलसिडीहरूदेखि लिएर त्यो व्यवस्था भित्ता रङदेखि लिएर क्यानभासका कुराहरूदेखि लिएर एसीका कुराहरूदेखि लिएर हाम्रो चाहिँ डेकोरेसनका कुराहरूदेखि लिएर यहाँ धेरै कुराहरू हुँदो रहेछ क्या। र त्यस्तो गर्दै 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 जाँदाखेरि चाहिँ खर्च बढेर करिब करिब 1 करोड पुग्न लाग्यो होइन। र चाहिँ अब हाम्रो फाइनल फिनिसिङ हुँदाखेरि 1 करोड पुग्छ यो। र हाम्रो करिब करिब 1 करोडको चाहिँ यो लगानीमा चाहिँ हामीले डाँडाघर रोधी घरलाई चाहिँ हामीले चाहिँ फुल व्यवस्थापन एउटा चाहिँ पुरा व्यवस्थापन गर्नेछौँ। दाइ, माइक्रो संसार मिडिया र कान्तिपुर पार्टीमा धेरै धेरै स्वागत छ। धन्यवाद। विशेष गरेर माइक्रो संसार अनि कान्तिपुर पार्टी हेरेर बस्नुहुने स्वदेश तथा विदेशमा रहने सम्पूर्ण सङ्गीत पारखी हृदयहरूलाई म कलाकार, गायक, मोडल, उद्घोषक दिनेश थापाको सङ्गीतमय नमस्कार। दाइ आराम हुनुहुन्छ? एकदमै बिल्कुल आराम छु भाइ। आज दाइको विशेष दिन, जन्मदिनमा रहेका छौँ। दाइ, आज यो जन्मदिन विशेष कुराकानीमा पनि जोडिएका छौँ। दाइलाई सर्वप्रथम जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। विशेष गरेर म एकदमै धन्यवाद दिन चाहन्छु मेरो कविराज भाइ, मेरो एउटा चाहिँ शुभचिन्तक र मेरो एकदमै प्यारो भाइ पनि हुनुहुन्छ है। र आज दाइको चाहिँ जन्मदिन छ, आज बर्थडे छ भनेर मैले खबरै नगर्दा पनि दाइलाई खोज्दै समय यहाँसम्म आउनुभयो, कष्ट गर्नुभयो, भाइप्रति म एकदमै कृतज्ञ छु। दाइ, आजको दिन चाहिँ कस्तो रह्यो? जन्मदिन कस्तो रह्यो आज? विशेष गरेर म यो यति धेरै जन्मदिन मनाउने मान्छे र मिडियातिर एकदम धेरै लालायत हुने मान्छे त म त्यस्तो होइन होइन। जब हामीले चाहिँ एउटा सृजनात्मक रूपमा एउटा कुनै एउटा कलात्मक हिसाबले कुनै पनि काम गरिन्छ भने त्यसको चाहिँ सबै दर्शकहरूले खोजेर मन पराउँछन् अनि एकदम हेर्छन्, एकदम खोजी नीति बढी हुन्छ होइन। र म चाहिँ अब आफ्नो विषयमा चाहिँ आफै एक्सपोज गर्न नचाहने पनि एउटा कलाकार भएको कारणले गर्दाखेरि यो जन्मदिन पनि म खासै त्यस्तो विशेष ढङ्गले चाहिँ मैले मनाउने गरेको छैन होइन। तैपनि आज चाहिँ मेरो अब डाँडाघरे रोधी घरका मेरो चाहिँ सञ्चालक युनिटहरूले, मेरो साथीहरूले, मेरो पार्टनरहरूले आज मलाई सरप्राइज रूपमा चाहिँ आज बर्थडे सेलिब्रेसन गराइदिनु भयो। म एकदमै उहाँहरूप्रति पनि एकदमै नतमस्तक छु र तपाईँहरू सबैप्रति। किनकि तल अहिले दाइले भर्खरै मात्र आफू लामो समय यो साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरेर अहिले दोरी साँझ स्थापना गरेर आफू साउजी भनेर पनि दोरी चलाइरहनु भएको छ। डाँडाघरे दोरी घरमा छौँ आज विशेष हामी। तल दोरीको रौनक चलिरहेको छ, थोरै डिस्टर्ब पनि आउन सक्छ। दोरीमा भव्यका साथ आज दाइको जन्मदिन मनायो। विभिन्न ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको सहभागितामा जन्मदिन भव्यताका साथ मनायो दाइ। तलको माहौल अनि निकै रोमान्टिक थियो। तैपनि यो जन्मदिनमा उहाँ भइदिएको भए त अझै स्पेसल हुन्थ्यो भन्ने हुन्छ नि दाइ। कोही मान्छे हुन्छ नि त, कसको मिस धेरै भयो दाइ आज? वास्तवमा मेरो लागि त सबै चाहिँ मेरा चाहिँ लोकदोरी प्रेमी, मेरा चाहिँ दर्शक, मेरा श्रोताहरू सबै मेरो लागि चाहिँ एकदम स्पेसल हुनुहुन्छ होइन। तर यो भएदेखि चाहिँ अझ मेरो चाहिँ जन्मदिन, आज जन्मदिनको चाहिँ उत्सव चाहिँ जन्मोत्सव चाहिँ अझ विशेष हुन्थ्यो भन्ने कुरामा चाहिँ जसले मलाई 9 महिना गर्भमा राखेर मलाई यस धरतीमा चाहिँ जन्म लिने एउटा सौभाग्य प्रदान गर्नुभयो। मेरो जन्ममाता जो मेरो भगवानभन्दा पनि मेरो पहिलो भगवान, मेरो जन्ममाता मेरो आमालाई, अनि त्यसै गरेर मेरो जन्म दिने मेरो कर्म दिने मेरो बुबालाई, मेरो आमा बुबालाई एकदमै मिस गरिरहेको छु, म एकदमै सम्झिरहेको छु। उहाँहरू गोर्खामा हुनुहुन्छ अहिले होइन। र मेरो आमा बुबालाई एकदम धेरै मिस गरिरहेको छु। उहाँहरू भइदिएको भए चाहिँ मेरो जन्मदिन चाहिँ एकदमै विशेष हुन्थ्यो भन्ने मैले महसुस गरिरहेको छु। आज बुवा आमाको धेरै याद आयो? आज एकदम धेरै याद आयो। याद त मलाई सबै समयमा सबै चरणहरूमा आउँछन्, हरेक श्वास हरेक पाइलामा आउँछन्। तर मेरो आमा बुबालाई मैले एकदम धेरै मिस गरेको छु यो समयमा। र जति पनि मेरो शुभचिन्तकहरू हुनुहुन्छ, जति पनि मेरो गीत सङ्गीत, मेरो चाहिँ मेरो उद्घोषण, मेरो चाहिँ कलाकारिता, मेरो अभिनय प्रेमी हुनुहुन्छ, यहाँहरू सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई मैले धेरै मिस गरेको छु, धेरै सम्झना गरेको छु। जस्तो आजबाट दाइ कति वर्ष लाग्नु भयो भनेर पनि धेरै दर्शक श्रोतालाई थाहा नहुन सक्छ। उमेर चाहिँ खुलाउने कि नखुलाउने दाइ आज? मजाले मिल्छ, किन भन्दा यो उमेर ढाँट्नै मिल्दैन होइन। वास्तवमा यो ढाँट्ने कुरा पनि होइन। म करिब 3-10
प्लस 6 वर्ष लागिसके भनेपछि 35-36 वर्षको चाहिँ उमेर मेरो चाहिँ गुज्रिसकेको छ, एकदम बुढ्यौली लागिसकेको छ हैन। र आमा बुबाले अझै पनि किन बिहे नगरेको भनेर मलाई एकदम सताउनुहुन्छ, एकदम कराउनुहुन्छ। धेरै साथीहरूले पनि सताउनुहुन्छ किनकि तपाईँसँगैका सहकर्मी साथीहरूको छोराछोरी भइसक्यो र परिवारै सेटल भइसक्यो, तर तपाईँ अझै अविवाहित हुनुहुन्छ र तपाईँलाई धेरैजनाले सोध्ने प्रश्न पनि यो सायद। हजुर कविराज भाइ, अब कस्तो यो बिहेबारीको कुरा चाहिँ तपाईँको एउटा भाग्यमा पनि जुर्नुपर्ने कुरा रहेछ हैन। म नास्तिक, बिहेबारीको नास्तिक पनि होइन, ब्रह्मचारी बस्छु भन्ने त्यस्तो पनि होइन हैन। आमा बुबालाई एकदम सौखिन दिने बुहारी नआउला हैन, तर पनि विशेष गरेर एउटा जुन एउटा हाम्रो मान्छेको जीवनमा चाहिँ एउटा गर्नै पर्ने एउटा कर्तव्य हो बिहेबारी हैन। यसको बन्धनमा मलाई पनि एकदमै बाँधिने रहर छ। अब मलाई लाग्छ अब यो 1 वर्षभित्रमा सायद बिहे बन्धनमा बाँधिन्छु कि भन्ने छ। सम्भवतः लोकदोरी गायक एवं मोडल दिनेश थापा अब 1 वर्षभित्र वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ। त्यो 100% हो, किनकि मेरो बुवा आमा पनि एकदम रुनुहुन्छ, हामी बुढो भइसक्यौँ, तिमीले एउटा यो जुन एउटा कर्म हो यो पुरा गर्नुपर्छ भन्नुहुन्छ। मेरो दिजूहरू, मेरो दादाहरू, मेरो शुभचिन्तकहरू, त्यसै गरेर मेरो कलाकार मित्रहरू, त्यसै गरेर मेरो चाहिँ अब मिडियाकर्मी साथीहरूले सदैव एकदम झकझक्या हुनुहुन्छ। अब चाहिँ गर्नुपर्छ कि एकदमै अन्तिम अवस्था भइसक्यो जस्तो मैले महसुस गरेको छु। दाइलाई 79 साल फाप्छ जस्तो छ योपालि। हजुर 79 साल फाप्छ जस्तो छ वास्तवमै। मलाई फापिराखेको पनि छ। गीत सङ्गीतको क्षेत्रमा म करिब 2 दशकभन्दा बढी लामो सङ्घर्ष गरेको एउटा यात्री हुँ हैन। र चाहिँ साङ्गीतिक कार्यक्रमको सिलसिलामा म करिब 7-8वटा कन्ट्री पनि मैले चाहिँ भ्रमण गरिसकेको छु। र मैले चाहिँ केही साङ्गीतिक एल्बमहरू बोली फेर मायाले, चोली फेर मायाले, बोली नफेर, आज लाग्यो बिराती, बोली नफेर, बोली नफेर, यो साङ्गीतिक एल्बम पनि बजारमा ल्याएको छु। म आफैले गाएको गीत पानी मिठो कलकल कुवाको, अनि त्यसै गरेर ए है लाली जोबाना, छिनाएँ मैले पाउजुबरीलाई, अनि जस्ता धेरै गीतहरू पनि मैले साङ्गीतिक बजारमा ल्याएको छु। र मैले अभिनय गरेका धेरै गीतहरू छन्, करिब तपाईँको 60 लाखभन्दा बढी दर्शकले नजर पुर्याएका गीतहरू पनि मेरा छन्। सरोज लामी छाने, त्यसै गरेर स्मृति गौतमले गाउनुभयो गीत सालको पाता हेमाया टप्परी दुनादेखि लिएर, अनि तिमीलाई माया ओइ कान्छी गरेको पछेना सुन जस्तो पित्तलदेखि लिएर पछिल्लो समय उलुलुसम्म, पछिल्लो समय एकदम टिकटक भाइरल बनेको उलुलुदेखि लिएर हैन, म आफैले गाएका गीतहरूमा अभिनयदेखि लिएर, चन्दा आर्यले गाउनुभएका गीतहरू, नेत्र भण्डारीले गाउनुभएका गीतहरू, भागीरथ चलाउनेले गाउनुभएका गीतहरूदेखि लिएर हैन, मैले चाहिँ धेरै गीतहरूमा पनि मैले अभिनय गरेको छु। र पछिल्लो समय यो अभिनयको साथसाथै मैले दोहोरी साँझमा पनि मैले काम गरेँ हैन। धेरै कलाकारसँग मैले 20औं वर्ष सङ्घर्ष गरेँ र आज आएर म आफै लोकदोरीको एउटा ओनर हुँदै गर्दाखेरि चाहिँ, एउटा सञ्चालक समितिमा रहँदै गर्दाखेरि चाहिँ वास्तवमा लोकदोरी व्यवसाय गर्नु पनि धेरै कष्ट रहेछ, गाह्रो रहेछ भन्ने मैले महसुस गरिराखेको छु। र आज हामी ओपनिङ सत्रमा छौँ हैन। हिजो असार 15 गतेबाट अनि असार 25 गतेसम्म हाम्रो निरन्तर रूपमा विभिन्न किसिमका अतिथिहरू, विभिन्न दिग्गज बुद्धिजीवी समाजसेवी व्यक्तित्वहरूदेखि लिएर विभिन्न कलाकारहरू, हाँस्य क्षेत्रका, कला क्षेत्रका, अनि गायन क्षेत्रका, अनि म्युजिक क्षेत्रका, वाद्यवादन क्षेत्रका धेरै कलाकारहरूलाई आमन्त्रण गरेर हामीले यो विशेष ओपनिङ सेरेमनी डाँडाघरी रोधी घर हामीले यति बेला चाहिँ ओपनिङ सेरेमनीमा छौँ कविराज भाइ। र यो चाहिँ हाम्रो बस्पाको टेलिकम अगाडि डाँडाघरी रोधी घर रहेको छ। यसमा मेरो पनि धेरै इफोर्ट छ र मसँग चाहिँ पार्टनर हुनुहुन्छ, विशेष गरी हाम्रो उद्धव गुरुङ दाई अध्यक्ष हुनुहुन्छ, त्यसै गरी सुनिल लामी छाने आफै पनि सङ्गीत व्यवसायी, उहाँ पनि मेरो चाहिँ पार्टनर हुनुहुन्छ। त्यसै गरेर चाहिँ एकदम लोकप्रिय गायक सर्जक मेरो रवि लामी छाने भाइ, सरोज लामी छाने, प्रेम भाइ लगायतका मेरो चाहिँ मेरो पार्टनरहरू हुनुहुन्छ। मैले उहाँहरूलाई यति बेला एकदम धेरै सम्झिराखेको छु र गीत सङ्गीतले यति बेला एकदमै सन्तुष्टि पनि दिएको छ। र मेरो पछिल्लो समय असारको अन्तिमतिर म साङ्गीतिक कार्यक्रम लिएर म अस्ट्रेलिया पनि जाँदैछु, मेरा साङ्गीतिक साथीहरू सँगसँगै अस्ट्रेलिया पनि जाँदैछु। र वास्तवमा सन्तोष नहुने हो भने केही पनि छैन हैन। वास्तवमा एउटा सन्तोष नै सुख हो जस्तो लाग्छ र गीत सङ्गीतले मलाई यतिको चाहिँ मलाई सुख दिएको छ। म वास्तवमै खुसी छु। दाइ अब साङ्गीतिक कार्यक्रमका लागि अस्ट्रेलिया जाँदै हुनुहुन्छ र भर्खरै मादा दाइको बजारमा केही समय अगाडि बजारमा आएको बोली फेर चोली नफेर सर्वाधिक रुचाएको गीत थियो र पछि फेरि अहिले रिअपलोड गरेर दाइले आफ्नै अफिसियल युट्युब च्यानलबाट पनि बजारमा फाल्नु भएको छ। सम्भवतः दाइको यो सङ्गीतिक करियरमा त्यो गीतले दाइलाई सायद धेरै प्लस पोइन्ट गरेको गीत हो, पहिला सर्वाधिक रुचाएको गीत। यति बेला दाइको आवाजबाट मिठो यो गीत सुन्छौँ अनि हामी बाँकी कुराकानीमा जोडिन्छौँ। अवश्य पनि एकनारायण भण्डारीको शब्द सङ्गीत, चन्दा आर्यालले चाहिँ मलाई गायनमा साथ दिनुभएको छ। त्यसै गरेर चाहिँ बबु थापाको निर्देशन रहेको छ भिडियोमा भने, अनि मसँग अभिनय गर्नुहुने विशेष गरेर भोजपुरी क्षेत्रकी नायिका डोली सरकार हुनुहुन्छ र चाहिँ मेरो होल टिमलाई म यति बेला एकदमै सम्झन चाहन्छु। र तपाईँहरूको लागि एक टुक्का म यही गीतमा चोली फेर मायाले बोली नफेर तपाईँलाई सुनाउन चाहन्छु। हे चोली राम्रो देखिन्छ नयाँमा, सधैँ नयाँमा तिम्रो मायामा बोली नफेर,
चोली फेर मायाले भोलि नफेर हो आजलाको पिरती भोलि नफेर चोली फेर मायाले भोलि नफेर हो आजलाको पिरती भोलि नफेर कति टिक्ला ढाँटेको फाटेको नलुकाम हो पिरती साटेको भोलि नफेर चोली फेर मायाले भोलि नफेर हो आजलाको पिरती भोलि नफेर चोली फेर मायाले भोलि नफेर हो आजलाको पिरती भोलि नफेर। दाइको यो साङ्गीतिक यात्रामा सबैभन्दा सर्वाधिक रुचाइको गीतमध्ये गीत पनि एक हो र दिनेश थापा गाएको मोडल हो भनेर चिनाउने गीत पनि हो। जम्मा धेरै दर्शक श्रोताको माया पाएको गीत छ। दाइको आवाजमा यति बेला हामीले सुन्ने अवसर पायौँ, दाइलाई धेरै धेरै धन्यवाद छ। विशेष त हामी गीत सङ्गीतको कुराकानीमा छौँ। दाइ आज जन्मदिन विशेष रह्यो दाइको, धेरै दर्शक श्रोताको त्यो अपार माया सँगसँगै केही छुट्टै किसिमको माया पनि आजको दिनबाट दाइलाई अझ ऊर्जाशील बन्नलाई त मिलिहालेको छ। हामी थोरै गीत सङ्गीतको कुराकानी गर्दै थियौँ। दाइको यात्रा यो 2 दशकभन्दा लामो समय भइसक्यो गीत सङ्गीतको यात्रामा। जस्तो दाइ कुरा गरौँ न, पहिला दोहोरी साँझमा काम गर्ने मान्छे अहिले दोहोरीको साउ भएर काम गरिरहँदाको अनुभव चाहिँ कस्तो रह्यो? वास्तवमा अब गीत सङ्गीतसँगै रमाउने मान्छे होइन, मैले यो गीत सङ्गीतलाई छोड्छु र गीत सङ्गीतभन्दा फरक व्यवसाय गर्छु भनेर होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसायदेखि लिएर होइन जस्तै अब क्याफेहरू पनि गर्ने मैले चेष्टा गरेँ, तर सन्तुष्ट हुँदो रहेछ कि गीत सङ्गीतमा एउटा डुबेको मान्छे होइन, सागरको गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मुती नटिपी नफर्क भने जस्तै हुँदो रहेछ होइन। र चाहिँ सागरको एउटा सङ्गीतको एउटा गीत सङ्गीतको दोहोरीको सागरमा डुबिसकेपछि यसबाट उत्रिन एकदम धेरै गाह्रो हुँदो रहेछ र मैले पनि त्यही महसुस गरेँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले करिब 2 दशकदेखि चाहिँ म लोकदोहोरीमा लाग्दै गरेँ। मैले चाहिँ गण्डकी दोहोरी साँझ, दौतरी दोहोरी साँझ, अनि ठमेलको पोखरा दोहोरी साँझ, त्यसै गरेर गाम्बिसी दोहोरी साँझ पछिल्लो समय मैले चाहिँ एकदमै धेरै समय मैले चाहिँ काम गरेको, म आफैले चाहिँ मैले चाहिँ एउटा कलाकारको रूपमा मैले काम गरेको दोहोरी साँझहरू, त्यहाँबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ र अनि कति अर्काको चाहिँ एउटा चाहिँ काम गर्ने, अरूको दोहोरीमा चाहिँ एउटा चाहिँ कलाकारिता गर्ने, अब त आफ्नै गर्नुपर्छ, अब त एउटा परिपक्व म्याच्योर्ड उमेर पनि हो भन्ने हिसाबले अहिले एउटा एकदमै म्यानेजमेन्टमा चाहिँ एकदम पुख्ता मेरो चाहिँ पार्टनर, मेरो साथीहरू भेट भइसके पछाडि मैले डाँडाघरीमा चाहिँ मैले लगानी गरेँ र वास्तवमा एउटा आफू कलाकार रहँदै गर्दाखेरि चाहिँ फिक्स समयमा गयो, फिक्स समयमा आयो, अनि दोहोरी चल्यो चलेन, कुन चाहिँ कस्टमरले के भन्यो त्यसको फिडब्याकहरूको खासै त्यति धेरै मतलब हुन्थेन होइन। तर आफैले चलाउँदै गर्दा चाहिँ स्टाफहरू कसरी म्यानेजमेन्ट गर्ने, किचनमा चाहिँ कस्तो किसिमका चाहिँ टेस्टी फुडहरू छ कि छैन होइन, त्यसै गरेर चाहिँ गेस्टहरूलाई चाहिँ एकदमै वार्म चाहिँ वेलकम, एकदमै रेस्पेक्ट, ह्युज रेस्पेक्ट छ कि छैन, त्यसै गरेर गीत सङ्गीत मेरोको स्टेजबाट कलाकारहरूले चाहिँ कस्तो प्रस्तुत गरिराख्नु भएको छ, धेरै कुरामा एउटा चिन्तन मनन र एउटा चाहिँ टेन्सन चाहिँ हुँदो रहेछ होइन। तर यो एउटा चिन्तन मननले चाहिँ मलाई एउटा चाहिँ सफल व्यवसाय बनाउन मद्दत गर्छ भन्ने मैले महसुस गरेको छु। यति बेला म डाँडाघरी रोधी घरको एउटा सञ्चालक टिम रहँदै गर्दाखेरि विशेष गरेर डाँडाघरीको चाहिँ धेरै शुभकामना शुभेच्छाहरू मैले चाहिँ फेसबुक पेजहरूमा देखिराखेको छु र उहाँहरूप्रति पनि म एकदम नतमस्तक छु। र यसैलाई तपाईँहरूले चाहिँ एकदम निमन्त्रणा सम्झेर हाम्रो चाहिँ असार 15 गतेबाट असारको 25-26 गतेसम्म हाम्रो निरन्तर रूपमा ओपनिङ कार्यक्रम रहेको छ। त्यो समयमा भ्याउनुहुन्छ भने तपाईँलाई एकदम सहर्ष निम्तो छ, त्यो समयमा भ्याउनुहुन्न भने पनि तपाईँहरू जहिले आउँदा पनि तपाईँलाई एकदमै हार्दिक म स्वागत टक्राउन चाहन्छु। म दिनेश थापा लगायत हाम्रो समस्त डाँडाघरे सञ्चालक युनिट। अनि त्यसै गरी आज मेरो जन्मदिन विशेष गरेर मलाई हाम्रा जति पनि मलाई चाहिँ सञ्चारकर्मी मित्रहरू, त्यसै गरेर मेरो कविराज भाइ, त्यसै गरेर माइक्रो संसारले मलाई चाहिँ जसरी मलाई चाहिँ समय दिनुभयो एकदम म नतमस्तक छु। र चाहिँ म मेरो फेसबुक पेजमा अनि त्यसै गरेर मेरो विभिन्न किसिमका मेरा चाहिँ सामाजिक सञ्जालहरूमा, त्यसै गरेर मलाई चाहिँ फोन SMS गरेर र मलाई प्रत्यक्ष भेटेर मलाई जतिले मेरो जन्मदिनको शुभकामना दिनुभयो, यहाँहरू सबैप्रति मेरा शुभचिन्तक, मेरा चाहिँ आफन्तजन इष्टमित्र सबैप्रति म एकदमै नतमस्तक छु। उहाँहरूलाई एकदम 10 औँला जोडेर म एकदम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको माया मोह र यहाँहरूको एकदमै सद्भावले, यहाँहरूको सल्लाह सुझावले नै मलाई गीत सङ्गीतमा अझ धेरै लागिरहन मलाई उत्प्रेरित भएको छ। एउटा बाँचिरहेछ दोहोरी हालसम्म, बचाउने अनन्तकालसम्म, यही लोकदोहोरी लोकगीत सङ्गीतलाई अनन्तकालसम्म बचाउने एउटा प्रयास र एउटा चाहिँ अभियानमा दिनेश थापा पनि लागि परिराखेको छ। म अस्ट्रेलिया गए पनि म धेरै समयको लागि म जाने छैन, म 3 महिनाको लागि मात्रै मेरो साङ्गीतिक कार्यक्रम छ। त्यसपछि फेरि यो डाँडाघरेलाई नै म निरन्तरता दिनेछु अनि फेरि केही समय पछाडि यो साङ्गीतिक कार्यक्रमलाई अगाडि
बढाउने क्रममा छु र मेरा गीत सङ्गीतका धेरै धेरै मेरा भगवानहरू हुन्छ, मेरा प्यारा प्यारा भगवानहरू जसले मैले चाहिँ जान्दै नजानेको मेरो अभिनयलाई पनि वाउ दिनेश थापाले एकदमै राम्रो गर्छ भनिदिनु भएको छ, मलाई फुरुक्क पार्नुहुन्छ। र मेरा केही गीत सङ्गीत छन्, मेरा 30 को गीत छ। छिनाएँ मैले पाउजुभरिलाई, छिनाएँ मैले पाउजुभरिलाई, गायिका सीमा भण्डारी अनि म आफैले गाएको, म आफैले अभिनय गरेको गीत ऋतु तामाङले अभिनय गर्नुभएको छ। यो गीत पनि छ बजारमा। पानी मिठो कलकलको आएको, कहाँ बिर्सन सक्छु र सानो तिम्रै कोमल हातैले खोआएको, यस्ता यस्ता गीतहरू पनि छन्। यो सबै मन पराइदिनु भएको छ। सबै यहाँहरूको म प्रतिको एउटा माया सद्भाव हो भन्ने मैले बुझेको छु। र आज डाँडाघरेमा मेरो जन्मदिन विशेषमा विशेष गरेर लोकदोरी व्यवसायी सङ्घका अध्यक्ष हाम्रो विनोद श्रेष्ठ दाई, सँगसँगै त्यसै गरेर नगरकोट दोरी क्लब विजाका सञ्चालक विशेष हाम्रो राजु दाई, त्यसै गरेर एकदम वरिष्ठ लोकदोरी गायक कमलिकान्त भेटवाल, त्यसै गरेर तमु कलाकार सङ्घका उपाध्यक्ष, त्यसै गरेर गोर्खा साहित्य समाजका उपाध्यक्ष गणेश गुरुङ, त्यसै गरेर चर्चित सालैजो गायक लोकदोरी गायक राजु गुरुङ, अनि त्यसै गरेर चाहिँ एकदमै पछिल्लो समय लाइभ रियालिटी दोहोरी च्याम्पियनका विजेता प्रकाश पराजुली, एकदमै लोकदोरीका प्रखर गायक प्रकाश पराजुली, त्यसै गरेर मिना बुढाथोकी लगायतका धेरै कलाकार गायक गायिकाको आज एकदमै प्रस्तुतिको साथमा उहाँहरूको आतिथ्यता थियो। र आज दिनेश थापाको जन्मदिन चाहिँ एकदमै विशेष बनेको मैले महसुस गरेको छु। भाइ यो दोहोरीमा सुरुमा काम गर्दाखेरि होइन धेरै कलाकारहरूले हामीले अन्तर्वार्ताको क्रममा उहाँहरूले भन्नुहुन्छ हामीलाई तलब दिएन, निकालिदियो, काम गर्न जानेन, गाउन जानेन भनेर उहाँले दुखेसो पोख्नुहुन्छ कि आजभोलि। जस्तो दाइको जीवनमा चाहिँ यस्ता घटनाहरू घटेको घटेन सुरुवाती क्रममा? मेरो जीवनमा पहिला सुरुवाती चरणमा त अब मैले अब कुन स्केल के हो होइन, रेन्ज के हो, अब कुन कस्टमरलाई कसरी गाउनु पर्ने, डक्टरलाई कसरी गाउनु पर्ने, फ्यामिली हाम्रो गेस्टहरूलाई पाहुनाहरूलाई कसरी गाउनु पर्ने, त्यो मलाई थाहा हुन्थेन। केही रूपमा मैले गाली खायो, आफ्नै साथीहरूबाट खिसिटिउरीहरू त धेरै हुन्थे होइन। र पछिल्लो समय त्यो गरेको चाहिँ मलाई सुरुको समयमा नै मलाई फुर्काइदिएको भए म आज माथिएर आज कलाकारिताको यो क्षणमा आउन पाउने थिएन, यो स्टेजमा आउन पाउने थिएन। मलाई त्यति बेलाको मलाई गाली आज ताली बनेको छ, त्यति बेलाको मलाई खबरदारी, त्यति बेलाको मलाई चाहिँ अपहेलना चाहिँ आज चाहिँ मलाई चाहिँ एउटा सम्मान स्वरूप बनेको छ। त्यस कारणले गर्दा म चाहिँ गर्व गर्छु। मैले पनि त्यो गाली खाएर आएँ, मलाई अभिनय गर्दाखेरि मलाई कसरी चाहिँ इन्सर्ट दिने, अनि कसरी चाहिँ एउटा चाहिँ एक्सन दिने, कसरी एउटा पोस्टर पोज दिने भन्ने कुराहरू, कसरी डान्स गर्ने, बिट के हो, 16 बिट 18 बिट के हो होइन, 32 बिट के हो, अब यस्ता कुराहरू मलाई थाहा थिएन। अहिले मलाई चाहिँ त्यही हिजोको गालीले मलाई आज एउटा परिपक्व कलाकार हुन मलाई सिकाएको छ। मलाई एकदमै म गर्व गर्छु। वास्तवमा एउटा आलो काँचो कलाकारले त्यस्ता अपहेलनाहरू, त्यस्ता अरूका चाहिँ कुराहरूलाई हामीले सहनै पर्छ। त्यो सहेर नै सह्यो भने देख्न पाइन्छ। आज म एकदमै धेरै खुसी छु एउटा कलाकारिताको रूपमा। म एउटा पुख्ता कलाकार त होइन, म सिक्दैछु, धेरै कुराहरू सिक्नुपर्ने छ। अहिले त अलिकति ज्यान पनि अलिकति बाक्लो भएको छ, मोटाइएको छ, खानेकुराहरूको त्यति ब्यालेन्स छैन, सुत्ने टाइम छैन होइन। तैपनि मैले कोसिस गरिराखेको छु र पछिल्लो समय पनि मलाई भिडियोका धेरै अफरहरू आउँछन् र म्युजिक भिडियो खेलेर गीत गाएर मैले करिब 10-15वटा भन्दा बढी नेपाली म्युजिक अवार्डहरू पनि मैले हात पारेको छु। यो पनि मेरो कलाकारिताको एउटा सम्मान हो भन्ने मैले बुझेको छु होइन। र चाहिँ कलाकारितामा धेरै गर्नुपर्ने छ। म अन्त धेरै दिग्गज होइन अग्रज कलाकार हुनुहुन्छ, उहाँहरू सबैजनालाई यो दिनेश थापा एकदमै दशममा जोडेर एकदमै म उहाँहरूलाई एकदमै सलाम गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र म उहाँहरूको एकदम अनुज हो होइन। उहाँहरूबाट धेरै कुराहरू सिक्नुपर्ने छ होइन। एउटा सन्तोष नै होइन, एउटा हामीले अहिले सन्तोष लिन थालियो भने मेरो चाहिँ प्रगति हुँदैन। त्यस कारणले म असन्तुष्ट छु कलाकारितामा, धेरै गर्नुपर्ने छ होइन। मैले रियाज गर्न छोडेको छु, रियाज गर्नुपर्ने छ। मैले पहिला डान्स क्लास लिन्थेँ होइन, डान्स क्लास लिनुपर्ने छ, एरोबिक गएको छैन, धेरै कुराहरू छ। अझ मलाई दर्शक श्रोताको माया, जो देश तथा विदेशमा रहनुहुने सारा दर्शक श्रोताहरूको माया भयो भने यो दिनेश थापा तपाईँहरूको मायामा एकदमै लटपटिएर, तपाईँहरूको मायामा हुर्किएर फुर्किएर अझ यो गीत सङ्गीतको क्षेत्रमा धेरै गर्ने चाहिँ मेरो चाहना छ। म जहाँ जाउँ, चाहे अस्ट्रेलिया जाउँ, चाहे बहरेन जाउँ, दुबई जाउँ, थाइल्यान्ड जाउँ, मलेसिया जाउँ, तर नेपाली गीत सङ्गीतमा मर्न चाहन्छु, नेपाली गीत सङ्गीतमै बाँच्न चाहन्छु, त्यही खान चाहन्छु, त्यही पिउन चाहन्छु, त्यसैसँग जिउन चाहन्छु। यो मेरो प्रण हो। जस्तो गीत सङ्गीतसँग तपाईँको एउटा छुट्टै किसिमको प्रेम पनि छ, किनकि निरन्तर लामो समयसम्म एक गीत सङ्गीतको यात्रामा लागिरहनु भएको छ। यो कहिलेकाहीँ चाहिँ हुन्छ नि दाइ, यो गीत सङ्गीतको यात्रामा बेकारमा हात हालिएछ, मैले कस्तो गलतका निर्णय गरेछु जिन्दगीमा, यो पेसै छोडेर म अर्कै पेसातिर लागौँ होइन, म व्यवसाय गर्छु अथवा विदेशतिर जान्छु भने तपाईँको पहिला त्यस्ता सोचहरू पलाएन तपाईँलाई चाहिँ? वास्तवमा यो सोच त मलाई स्याबासीको साथसाथै मलाई खुट्टा तान्ने मान्छे नि त केही हुन्छ नि त होइन। जस्तै केही म एउटा कलाकार गायक मोडल मात्रै नभएर म एउटा उद्घोषक पनि हो। मैले धेरै मेला महोत्सव करिब 100 भन्दा बेसी मैले मेला महोत्सवहरू प्रादेशिक होइन, जिल्लाका अनि नेपालका सबै जिल्लामा तपाईँ पुगिसक्नु भएको छ होला? करिब 7-8वटा जिल्ला बाँकी छ।
एउटा महोत्सव कार्यक्रमको सिलसिलामा जानको लागि र म धेरैभन्दा धेरै महोत्सवहरू मैले हाँकिसकेको छु, चलाइसकेको छु। जाजरकोटदेखि लिएर रोल्पा रुकुमदेखि लिएर सुर्खेत, त्यस्तै गरेर चाहिँ दैलेखदेखि लिएर चाहिँ यसलाई कैलाली कञ्चनपुरदेखि लिएर यता चाहिँ झापा बितामोडदेखि लिएर चाहिँ सिन्धुपाल्चोक सिन्धुलीदेखि लिएर गोर्खा धादिङदेखि लिएर तनहुँदेखि लिएर होइन, अब यता चितवन नवलपरासीदेखि लिएर बुटवलदेखि लिएर धेरै ठाउँमा जान पाएको छु होइन। यो दर्शकको माया म प्रतिको एउटा विश्वास हो र गइसकेपछि उहाँहरू खुसी पनि हुन्छ। जसले एकचोटि बोलाउँछ नि होइन, मलाई अर्कोचोटि अनिवार्य बोलाउनुहुन्छ मेरो प्रस्तुति हेरेर। तर केही ठाउँमा ल है दिनेश थापाको रेट चाहिँ 20,000 हो है भन्दै गर्दाखेरि खुसुक्क दिनेश थापालाई 15,000 दिने मान्छे पनि हुन्छन् क्या होइन। र दिनेश थापालाई चाहिँ ल यो एउटा म्युजिक भिडियो अभिनय गरे बापत 15,000 दिन्छु है भनेर मलाई बोलाउँदाखेरि मलाई खाममा खुसुक्क मलाई 12,000 हालेर दिएको रेकर्ड पनि छ होइन। त्यो भनेको चाहिँ एउटा मेरो कलाकारिताप्रतिको मेरो एउटा चाहिँ अपहेलना हो भन्ने मैले महसुस गरेको छु होइन। त्यो प्रति चाहिँ मलाई चाहिँ एउटा अट्टहास हो भन्ने मैले बुझेको छु। तर मलाई केही छैन, मलाई उहाँहरूको ताली गाली मलाई दुइटै मलाई स्वीकार योग्य छ होइन। सबै ठाउँमा ताली भयो भने दिनेश थापा धेरै फुर्किन्छ, मात्तिन्छ। त्यस कारणले गर्दाखेरि मलाई गाली पनि दिनुहोस्, मलाई खबरदारी पनि गर्नुहोस्, तपाईँले सही सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। म अझ यो कलाकारितामा खारिएर लाग्नको लागि, अझ लत्रिरहनको लागि, यो क्षेत्रमा अझ घिस्रिरहनको लागि, दौडिरहनको लागि मलाई अझ ठुलो उत्प्रेरणा मिल्छ भन्ने मैले महसुस गरेको छु। अब कुराकानी गरौँ गीत सङ्गीतको। पछिल्लो समय नेपाली गीत सङ्गीतमा तपाईँ पनि निरन्तर रमाइरहनु भएको छ, धेरै दर्शक श्रोताहरू रमाइरहनु भएको छ। अझ मौलिक सिर्जना भन्दा पछिल्लो समय विकृति विसङ्गति बढेको छ भनेर धेरै कलाकारहरूले अथवा दर्शक श्रोताहरूले यसको आवाज उठाइरहनु भएको छ। हामीले पनि विकृति विसङ्गति भन्दा मौलिकता बचाउनुपर्छ भनेर यो अभियानमा लागिरहेका छौँ र दिग्गज कलाकारहरूसँग विशेष कुराकानी गरेका छौँ। योभन्दा अगाडिको एपिसोडहरूमा तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। हामीले नेपाली लोकसङ्गीतका अग्रज कलाकारहरूसँग यो मौलिक सिर्जना जोगाउनेतर्फ, हाम्रो मौलिकता बचाउनेतर्फ लाग्नुपर्छ भनेर कुराकानी गरेका छौँ र आगामी दिनहरूमा पनि हामी मौलिक सिर्जनामा सधैँ रमाइरहन्छौँ। पछिल्लो समय विकृति विसङ्गतिको कुरा आइरहेको छ। दाइ, तपाईँ एउटा गायक हिसाबले, एउटा कलाकारको हिसाबले, यो 2 दशकभन्दा लामो समयको एउटा अनुभवको हिसाबले तपाईँको विचारमा चाहिँ के लाग्छ? पछिल्लो नेपाली लोकदोहोरी क्षेत्रमा साँच्चै कि विकृति भित्रिएको हो र? अब वास्तवमा हरेकको एउटा एडभान्टेजको साथसाथमा डिसएडभान्टेज पनि छ होइन। एउटा विकासको साथसाथै त्यसको चाहिँ एउटा चाहिँ अविकसित एउटा चाहिँ त्यस्तो एउटा त्यो रिभोल्युसन पनि छ। मैले भनेको चाहिँ नेपाली गीत सङ्गीतमा पछिल्लो समय चाहिँ एकदम छोटो समयमा स्टेजमा गएर चाहिँ हाहु गर्ने, भाइरल बन्ने, एकदम चर्चित बन्ने होडमा चाहिँ यस्ता नराम्रा केही शब्दहरू जो परिवारमा बसेर चाहिँ सामूहिक रूपमा चाहिँ भिडियो हेर्न नसकियोस्, अनि त्यसमा एउटा चाहिँ मनमुटुले चाहिँ एउटा चाहिँ कानले सुन्न नसक्यो त्यस्ता किसिमका शब्दहरू राखेर, त्यस्ता किसिमका भल्गर भिडियोहरू राखेर अब चाहिँ त्यस्तो हाइट फिट गरेर त्यस्ता पछिल्लो समयमा अलिकति बढ्दै गएको छ। त्यो चाहिँ छिट्टै लोकप्रियता हुने हिसाबले होइन र छिट्टै भाइरल हुने हिसाबले चाहिँ यो चाहिँ होडबाजीमा यस्तो भइराखेको छ होइन। हाम्रो नेपाली समुदाय र नेपाली समाज चाहिँ के छ भने बिहान बिउ रोप्छौँ, बेलुका चाहिँ झ्यालेर जान्छौँ क्या, फल्यो कि फलेन त्यहाँ भनेर। एउटा प्रतीक्षा भन्ने कुराहरू, एकदम लामो प्रतीक्षा भन्ने कुराहरू छैन क्या होइन। प्रतीक्षाले एउटा सन्तुष्ट निम्त्याउने हो होइन। हामीले कुनै किसिमको चाहिँ लगानी गरेका छौँ, त्यो प्रति त्याग तपस्या कति छ त्यो कुराहरू हामीले ख्याल गर्दैनौँ। त्यस कारणले गर्दा पछिल्लो समय चाहिँ एकदम छिट्टै चर्चा पाउने, भाइरल हुने, स्टेज पाउने, महोत्सव पाउने, विभिन्न कार्यक्रमहरू पाउने होडमा चाहिँ यस्ता किसिमका नकारात्मक विकृतिजन्य यस्ता सामग्रीहरू, गीत सङ्गीतहरू, यस्ता भिडियोहरू बजारमा चाहिँ अलिकति हाबी भएको हो कि भन्ने मैले महसुस गरेको छु होइन। यो चाहिँ वास्तवमै न्यूनीकरण हुनुपर्छ। एकदमै नेपाली मौलिक गीत सङ्गीत जसले चाहिँ एउटा चाहिँ संस्कृतिको उजागर गरोस्, संस्कृतिलाई बचाइराखोस्, संस्कृतिलाई एउटा चाहिँ फेरि एउटा नयाँ ढङ्गले चाहिँ संस्कृतिलाई अगाडि बढाओस् भन्ने मेरो पनि चाहना छ। र यस्ता विभिन्न किसिमका सङ्गीतका निकायहरू छन्, प्रतिष्ठान होइन, सङ्गीतकर्मी, रोयल्टी समाज, त्यसै गरेर प्रस्तुता समाज लगायतका धेरै सङ्घ संस्थाहरू छन्। यो सङ्घ संस्थाको चाहिँ एउटा विशेष ध्यान पुग्नु जरुरी छ। त्यसै गरेर तपाईँहरू जस्तो एउटा चाहिँ मिडियाहरूले पनि खबरदारी गरेर यस्ता चाहिँ नराम्रा घटनाहरूलाई, नराम्रा विकृतिजन्य सामग्रीहरूलाई चाहिँ प्रसारणमा रोक लगाउनेदेखि लिएर यस्ता प्रसारणको भण्डाफोर गर्ने तपाईँहरूको पनि कर्तव्य हो भन्ने मैले महसुस गरेको छु। मतलब पछिल्लो समय जे भए पनि भाइरलको चर्चा परिचर्चा छ, किनकि उहाँहरू लामो समय टिक्न सक्नुहुन्न। 2-4 दिन चर्चा परिचर्चा हुन्छ, त्यस पछाडि उहाँहरूलाई कता जानुपर्छ, खोज्न जानुपर्छ अथवा के गर्नुपर्छ त्यो अहिलेको समयले बताइरहेको छ। यसले गर्दाखेरि मौलिक सिर्जनामा लाग्ने, एउटा गीत सङ्गीतमा लाग्ने वास्तविक स्रष्टा सर्जक चाहिँ पछि परिरहेको छ क्या दाइ। पछिल्लो समय तपाईँले देखिरहनु भएको छ होइन। त्यही भाइरलकै चर्चा परिचर्चा भइरहन्छ, त्यही भाइरललाई जता लान पऱ्यो पनि उलाई लैन्छ होइन। गीत सङ्गीतमा यो किसिमको विकृति विसङ्गति त अब कहिलेसम्म त हामीले कहिलेसम्म खेप्ने दाइ? यो चाहिँ
वास्तवमा अब यो नेपाली गीत सङ्गीतको विकृति विसङ्गति चाहिँ मलाई कस्तो लाग्छ भने एउटा कुनै संस्थाले चाहिँ दाम्लो लाएर मात्रै पनि हुँदैन हैन। जो गायक सर्जक हो नि उसले पनि नेपाली साङ्गीतिक बजारमा र चाहिँ मेरो आमा बुवा पनि बसेर चाहिँ यो गीत हेर्छन्, एकदम बुढापाका अनि एकदम भर्खर स्कुल पढ्दै गरेका चाहिँ नानी बाबुहरूले पनि मेरो यो सामग्री हेर्छन् भनेर चाहिँ आफै सचेत भएर उहाँहरूले नै कस्तो सिर्जना चाहिँ बजारमा पठाउनुहुन्छ, कस्तो म्युजिक भिडियो चाहिँ बजारमा पठाउनुहुन्छ, कतिसम्म गर्दा हुन्छ, यो कुरा चाहिँ उहाँहरूले पनि हेक्का राख्नु जरुरी छ। किनकि गीत सङ्गीतको कुराकानी गरौँ होइन, अझै पनि हाम्रो घर परिवारसँगै बसेर गीत सङ्गीत हेर्न नसक्ने स्थिति आइसिर्जना भइसकेको छ क्या अहिले पछिल्लो समय। धेरै दर्शक श्रोताले दिइरहनु भएको छ, यो धेरै कलाकारहरूले भनिरहनु भएको छ हामी सक्दैनौँ घर परिवारसँगै बसेर, विकृति असाध्यै भयो भनेर भनिरहनु भएको छ। किनकि हामी यो विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाइरहेका छौँ नै। अवश्य पनि अब यसको लागि चाहिँ एकदमै यसलाई यो नेपाली गीत सङ्गीतमा विकृति विसङ्गतिको लागि चाहिँ न्यूनीकरणको लागि जो मिडियाकर्मी साथीहरू पनि लागिराख्नु भएको छ, विभिन्न सङ्घ संस्थाहरू पनि लागिराखेको छ। भोलिका दिनमा जो सर्जक हो, जो गायक हो होइन, जो यो गीत सङ्गीतसँग सम्बन्धित व्यक्ति हो त्यो आफै पनि सचेत हुन जरुरी छ र सचेत भएर अबको पछिल्लो समय चाहिँ होइन एकदमै गीत सङ्गीत पनि कस्तो हुनुपर्छ भन्ने किसिमको चाहिँ अब चाहिँ दर्शक श्रोता पनि एकदमै टाठो कडा भइसक्नुभयो। उहाँहरूले एकदमै घोर विरोध पनि गर्नुहुन्छ। राम्रो सिर्जनालाई एकदमै आत्मैबाट चाहिँ होइन हरेक कुनाको अन्धराबाट चाहिँ उहाँले सपोर्ट गरेको पनि एकदमै मैले चाहिँ उदाहरणहरू पाइराखेको छु। त्यस कारणले गर्दा हो उहाँहरूकै एउटा सपोर्टले गर्दाखेरि जो देश विदेशमा रहनुहुन्छ, स्वदेशमा रहनुहुन्छ, गाउँमा रहनुहुन्छ, उहाँहरूले गर्दा नै आज एउटा म लोकदोरी गाएको लोकदोरी कलाकारहरूमा छाती ठोकेर एउटा आत्मस्वावलम्बी बनेर चाहिँ हिँड्ने दिन आएको छ। यो पनि खुसीको कुरा छ। त्यस कारणले गर्दा यस्ता विकृति विसङ्गति जन्य चाहिँ एउटा सामग्रीहरू चाहिँ प्रसारण गर्नु हुँदैन र चाहिँ यस्ता गीत सङ्गीतहरू बजारमा आउनु हुँदैन भन्ने मेरो पनि बुझाइ छ। र चाहिँ विभिन्न किसिमका साङ्गीतिक सङ्घ संस्थामा म पनि लागिपरेको छु र विशेष गरेर म चाहिँ मेरो गोर्खाकै नामजुङ सेवा समाजको चाहिँ म एकदम प्रथम उपाध्यक्ष छु भने त्यसै गरेर गोर्खा सांस्कृतिक समाजको पनि म प्रथम उपाध्यक्ष छु। अनि त्यसै गरी म विभिन्न किसिमका चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिको म संस्थापक सदस्य पनि हो होइन। र चाहिँ म धेरै म सङ्घ संस्थामा आबद्ध छु र मलाई पनि एउटा चाहिँ एउटा सचेत नागरिक बन्नुपर्छ। एउटा कलाकारिता पनि एउटा समाजसेवा हो होइन। समाजसेवा एउटा कलाकारिताबाट पनि राम्रो एउटा जनचेतनामूलक हामीले चाहिँ एउटा सन्देशहरू दिनुपर्छ जसले गर्दा चाहिँ एउटा चाहिँ समाज एउटा परिवर्तनमा एउटा चाहिँ समाजमा एउटा चाहिँ सुशासन कायम गर्नको लागि एउटा धर्म नीति नियम र चाहिँ यस्ता कायम गर्नको लागि एउटा गीत सङ्गीतको माध्यम पनि एउटा बलियो खम्बा हो भन्ने मैले महसुस गरेको छु। त्यस्तो किसिमको हरेक गायक सर्जक कलाकारले चाहिँ यो विषयमा चाहिँ ध्यान दिन जरुरी छ। हाम्रो स्वदेश एउटा चाहिँ नेपालको एउटा सार्वभौम र चाहिँ होइन एउटा नेपालको एउटा स्वाधीनतालाई एउटा बचाउनको लागि र सारा नेपालीको चाहिँ एउटा चाहिँ नेपालीत्व रहनको लागि चाहिँ एउटा कलाकारको पनि ठुलो भूमिका छ जस्तो मैले महसुस गर्छु। अहिले त्यही भएको कारणले गर्दा सरकारले पनि एउटा चाहिँ कलाकारलाई एउटा दोस्रो श्रेणीमा होइन राखेको छ। त्यसै गरेर चाहिँ एउटा विदेशमा पनि एउटा एक्स्ट्रा अर्डिनरीको रूपमा कलाकारलाई लिएर चाहिँ त्यसमा चाहिँ बाहिर ग्रिन कार्ड दिइरहेको हुन्छ। अहिले मलाई अस्ट्रेलिया पनि म कसैको डिपेन्डेन्ट भिजामा अथवा चाहिँ म कसैले चाहिँ अब 20-25 लाख लगानी गरेर जान लागेको होइन। म एउटा कलाकार भनेर मलाई ससम्मान मलाई बोलाइएको हो। त्यो कलाकारिताको सम्मान हुनुपर्छ र म पनि सम्मान गर्छु र सारा दर्शक श्रोता जसले मलाई हौसला दिनुहुन्छ र यहाँहरू सबैप्रति म एकदमै मेरा गल्ती कमजोरीहरू मेरो केही भाषण भने तपाईँहरूले एकदमै दिल खोलेर औँल्याइदिनु होला, मलाई प्रस्ट्याइदिनु होला। म पनि कोसिस गर्छु म सुध्रिनको लागि अनि सही बाटो सफल बाटो हिँड्नको लागि र एउटा सङ्गीतको एउटा सफल बाटो दिनेश थापा हिँडिरहन चाहन्छ अनि मौलिक सिर्जनालाई जहिले पनि बचाइरहन चाहन्छ। एकदमै मौलिक सिर्जनालाई एकदमै अगाडि बढाउन चाहन्छु र विशेष गरेर मेरो यो जन्मदिन विशेष त्यसै गरेर जन्मदिन विशेष लास्टमा के अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा भन्न अझै धेरै क्वेसन बाँकी छ। दोहोरी के छ अझै अरू? ओके, जस्तो दाइ जहिले पनि मौलिक सिर्जनामा रमाउने मान्छे आगामी दिनहरूमा पनि मौलिक सिर्जनामा रमाइरहन चाहनुहुन्छ र नयाँ पुस्ताहरूलाई पनि यही भन्नुहुन्छ कि तपाईँहरू मौलिक सिर्जनामा रमाइरहनुहोस्। जस्तो डाँडाघरी रोधीघर दोहोरी कलाकार दिनेश थापाले 1 करोड लगानीमा दोहोरी खोले भनेर सामाजिक सञ्जालमा हामीले हेरिरहेको थियौँ। दाइ वास्तवमै 1 करोडै लगानी लाग्यो दोहोरीलाई? हाम्रो खास इस्टिमेट त करिब 85 लाख बराबरको चाहिँ इस्टिमेट थियो होइन। किनभने हाम्रो इन्टेरियर डिजाइन मात्रै हामीले चाहिँ 35 लाखभन्दा माथिको चाहिँ इन्टेरियर गरेका थियौँ। त्यसपछि पनि तपाईँको साउन्ड सिस्टमदेखि लिएर वाद्यवादनका सामग्रीहरूदेखि लिएर यहाँ एलसिडीहरूदेखि लिएर त्यो व्यवस्थामा भित्ता रङदेखि लिएर क्यानभासका कुराहरूदेखि लिएर एसीका कुराहरूदेखि लिएर हाम्रो चाहिँ डेकोरेसनका कुराहरूदेखि लिएर यहाँ धेरै कुराहरू हुँदो रहेछ क्या। र त्यस्तो गर्दै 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 जाँदाखेरि चाहिँ खर्च बढेर करिब 1 करोड पुग्न लाग्यो होइन। र चाहिँ अब हाम्रो फाइनल फिनिसिङ हुँदाखेरि 1 करोड पुग्छ यो र हाम्रो करिब 1 करोडको चाहिँ यो लगानीमा चाहिँ हामीले डाँडाघरी रोधी घरलाई चाहिँ हामीले चाहिँ फुल व्यवस्थापन एउटा चाहिँ पुरा व्यवस्थापन गर्नेछौँ। र अब
अहिले त ओपनिङ अथवा दोहोरी उद्घाटन समारोहमा पनि छौँ हामी। विशेष त 10 दिनसम्म यसको विशेष त उद्घाटन समारोह छ। विभिन्न किसिमका राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको साथमा मनोरञ्जन त लिन सकि नै हालिन्छ र विशेष छुटको पनि व्यवस्था छ अहिले है। हजुर। अहिले आउनु भयो नि दर्शक श्रोताहरूलाई केही न केही स्पेसल छ यहाँ। हजुर हजुर, विभिन्न किसिमका छुटको व्यवस्था छ। जस्तै अब तपाईँले सान मिगल बियर चाहिँ दुईवटा चाहिँ किन्नुभयो भने एउटा फ्री छ। त्यसै गरेर तपाईँहरूलाई चाहिँ एकदमै वेलकम ड्रिङ्क्सहरूदेखि लिएर चाहिँ फ्री स्न्याक्सहरूदेखि लिएर त्यसै गरेर चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ चिबास डबल ब्ल्याक लेबल चिबास यस्तो चाहिँ अलिकति इम्पोर्टेड ब्रान्डहरू चाहिँ फुलमा लिनुभयो भने त्यसमा हुक्का अनि फुल जुस वाइन के अरे फ्रुट सलाद ग्रिन सलादहरू हामीले फ्री गरेका छौँ। यथाशक्य उहाँहरूलाई चाहिँ एकदम खादा लाएर मिठो चक्लेटको साथमा लड्डुको साथमा उहाँहरूलाई एकदम ससम्मान हामीले स्वागत गरिराखेका छौँ डाँडाघारीमा। र विशेष गरेर तपाईँहरू यदि छुट्नु भएको छ र चाहिँ यो माइक्रो संसारको चाहिँ युट्युब च्यानल तपाईँहरूले चाहिँ हेरिराख्नु भएको छ भने तपाईँहरू हार्दिकतादेखि मनैदेखि एकदम हामी स्वागत गर्न चाहन्छौँ। मलाई यहीलाई तपाईँले निम्तो मानेर चाहिँ आइदिनुहोस् है भन्न चाहन्छु। जस्तो कलाकारहरू भनेको समाजको ऐना हो रे। समाजमा जे देख्यो त्यहीलाई गीतिबद्ध रूपमा गीत मार्फत प्रस्तुत गर्नुहुन्छ अथवा आफ्नो गीत गाउने क्षमताबाट हामीले बोल्दा पनि उहाँहरूले चाहिँ गीतबाट अभिव्यक्त गर्नुहुन्छ। दाइ आज दाइको जन्मदिन, धेरै दर्शक श्रोताहरूले जन्मदिनको शुभकामना दिइरहनु भएको छ। दाइले उहाँलाई धन्यवाद पनि दिनुभयो र हामी यति बेला अन्तिम चरणमा छौँ। आज जन्मदिनको शुभकामना दिने धेरै दर्शक श्रोतालाई दाइले गीतबाटै धन्यवाद दिनुपर्ने हुन्छ। यति बेलाको क्रममा एउटा मिठो गीतबाट उहाँहरूलाई धन्यवाद दिउँ है त। हे सधैँभरि पाइराखौँ यस्तै साथ शुभकामना दिनेलाई धन्यवाद फुल्यो बामरे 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 म भोलि गइहाल्छु बसेर मरे पाइराखौँ यस्तै साथ शुभकामना दिनेलाई धन्यवाद फुल्यो बामरे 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 म भोलि गइहाल्छु बसेर मरे बामरे बामरे म भोलि गइहाल्छु बसेर मरे। आहा, ताइले गीतबाटै धेरै दर्शक श्रोताहरूलाई शुभकामना पनि दिइसक्नुभयो। विशेष त अब तीजको माहौल पनि बिस्तारै झल्किँदैछ। दाइको यसपालि तीज विशेष अस्ट्रेलियामा हुँदैछ। दाइ अब केही समयमै अस्ट्रेलियामा जानुहुन्छ आफ्नो साङ्गीतिक प्रस्तुतिका लागि। हामीले दाइलाई अग्रिम रूपमा शुभकामना दिन चाहन्छौँ र सँगसँगै समय मिलेछ भने दाइलाई अस्ट्रेलियासम्मको यात्राका लागि हामी छोड्नलाई एयरपोर्टसम्म पनि जानेछौँ यो समय मिल्यो भने। दाइ अवश्य पनि एकदम धन्यवाद कविराज भाइ। विशेष गरेर माइक्रो संसार हेरेर बस्नुहुने सम्पूर्ण लोकदोहोरी लोकगीत सङ्गीत पारखी दर्शकहरू यहाँहरूप्रति म एकदम नतमस्तक छु। र आज मेरो जन्मदिने मेरो आमा बुबा त्यसै गरेर मेरो दिजु मेरो दादाहरूलाई पनि एकदम सम्झिराखेको छु। मेरा त्यसै गरेर डाँडाघारीका मेरा समस्त पार्टनरहरूलाई पनि मैले सम्झिराखेको छु। त्यसै गरी सम्पूर्ण मिडियाकर्मीहरू त्यसै गरी गोर्खा सांस्कृतिक समाजका मेरा सम्पूर्ण मेरा संस्थापक अध्यक्ष लगायतका मेरा सम्पूर्ण कार्य समितिलाई पनि मैले यति बेला एकदम धेरै मिस गरिराखेको छु। र साङ्गीतिक कार्यक्रमको सिलसिलामा अस्ट्रेलिया जाँदैछु। जहाँ गए पनि म नेपाली हो, नेपाली गीत सङ्गीतमा रमाउन चाहन्छु र तपाईँहरूको साथबाट म कहिल्यै पनि टाढा जाने छैन। र जसले मलाई जन्मदिनको मलाई प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा मलाई शुभकामना दिनुभयो, फेसबुकबाट फोनबाट म्यासेजबाट मलाई भेटेर मलाई शुभकामना दिनुभयो, यहाँहरू सबैप्रति यो दिनेश थापा एकदमै नतमस्तक छ। र यहाँहरू सबैप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दै म दिनेश थापा म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यहाँको बाँकी पल, यहाँको दिन, यहाँको रात र यहाँको समय, यहाँको हरेक पल यहाँको एकदमै शुभ रहोस्। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय गीत सङ्गीत, जय गीत सङ्गीत। धन्यवाद। हस् दाइ, व्यस्त समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।